काठमाडौँ उपत्यकामा अहिलेसम्मकै सर्वाधिक 481 सहित मुलुकभर थप 1069 जनामा कोरोना संक्रमण पुष्टि, थप 11 जनाको मृत्यु। जबरजस्ती पसल बन्द गराउँदै हिँडेका स्थानीय समूहले कुटपिट गरेको भन्दै त्रिपुरेश्वर क्षेत्रका सर्जिकल व्यवसायी आन्दोलित, सुरक्षाको माग गर्दै दोषीलाई तत्काल कारबाही गर्न माग। र कोरोनाको कारण व्यापार ठप्प हुँदा छमेल क्षेत्रमा 10,000 बढी व्यवसायी सङ्कटमा, घर भाडा तिर्न समेत नसकेपछि धमाधम विस्थापित हुने क्रममा। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यकामा थप 481 सहित मुलुकभर 1069 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मङ्गलबार सार्वजनिक गरेको विवरण अनुसार पछिल्लो 24 घण्टामा मुलुकभर 12,088 जनामा गरिएको परीक्षणमा 1069 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो, जसमध्ये काठमाडौँ उपत्यकामा अहिलेसम्मकै सर्वाधिक 481 जनामा संक्रमण पुष्टि भएको छ। मङ्गलबार आयोजित सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले काठमाडौँ जिल्लामा 393, ललितपुरमा 58 र भक्तपुरमा 30 जनामा संक्रमण देखिएको जानकारी दिनुभयो। अब म आरटीपीसीआर पोजिटिभ हुनुहुनेहरूको डिटेलमा जिल्ला वाइज बताउन चाहन्छु। प्रदेश 1 मा उदयपुरमा 1 जना, ओखलढुङ्गामा 2 जना, खोटाङमा 2 जना, झापामा 14 जना, पाथरमा 1 जना, मोरङमा 12 जना, सुनसरीमा 56 जना हुनुहुन्छ। प्रदेश 2 मा धनुषामा 1, पर्सामा 2, बारामा 11, महोत्तरीमा 2, रौतहटमा 5, सप्तरीमा 1, सर्लाहीमा 19 हुनुहुन्छ। त्यसै गरी बागमती प्रदेशमा काठमाडौँमा 393, काभ्रेपलाञ्चोकमा 8, चितवनमा 45, दोलखामा 11, धादिङमा 11, नुवाकोटमा 2, भक्तपुरमा 30, मकवानपुरमा 6, रसुवामा 1, रामेछापमा 2, ललितपुरमा 58, सिन्धुपाल्चोकमा 1 र सिन्धुलीमा 6 जना हुनुहुन्छ। गण्डकी प्रदेशमा कास्कीमा 4, गोर्खामा 8, तनहुँमा 5, नवलपरासी पूर्वमा 15, पर्वतमा 1, लमजुङमा 32 र प्रदेश 5 मा अर्घाखाँचीमा 9, कपिलवस्तुमा 7, गुल्मीमा 13, दाङमा 13, नवलपरासीमा 4, पाल्पामा 1, प्युठानमा 1, बर्दियामा 7, बाँकेमा 33, रुकुम पूर्वमा 1 र रूपन्देहीमा 91। कर्णाली प्रदेशमा जुम्लामा 2, दैलेखमा 2, सल्यानमा 1 र सुर्खेतमा 1 जना हुनुहुन्छ। सुदूरपश्चिम प्रदेशमा अछाममा 13, कञ्चनपुरमा 4, कैलालीमा 20, डडेलधुरामा 2, डोटीमा 24, बझाङमा 40 र बैतडीमा 12। यसरी जम्मा 344 महिला र 725 पुरुष गरी जम्मा 1069 जना र हालसम्म संक्रमित हुनेहरूको जम्मा संख्या 40,529 छ। मन्त्रालयका प्रवक्ता गौतमले पछिल्लो तथ्याङ्क अनुसार कोरोना संक्रमणका कारण मुलुकभर थप 11 जनाको मृत्यु भएको पनि जानकारी दिनुभयो। कोरोना संक्रमणका कारण पूर्व न्यायाधीश माधव प्रसाद चालिसेको पनि मृत्यु भएको छ। लामो समयदेखि मुटु सम्बन्धी समस्याबाट पीडित 70 वर्षीय चालिसेको काठमाडौँको बाँसबारी स्थित गङ्गालाल हृदय रोग केन्द्रमा मृत्यु भएको हो।
उपचारकै क्रममा उनलाई कोरोना संक्रमण पुष्टि भएको थियो। मङ्गलबारसम्म नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 239 पुगेको छ। यस्तै मन्त्रालयका प्रवक्ता गौतमले पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट मुक्त भई 768 जना डिस्चार्ज भएको पनि जानकारी दिनुभयो। मङ्गलबारसम्म यो संख्या 22,178 पुगेको उहाँले बताउनुभयो। गएको 24 घण्टामा 11 जनाको निधन भएको छ। एकजना 72 4 वर्षीय बालिका छन्। त्यसबाहेक अरू पुरुषहरू हुनुहुन्छ 10 जना। 72 एक 37 वर्षीय पुरुष, सिराको एक 65 वर्षीय, पर्साको 3 जना 53, 80 र 60 वर्षीय, बाराको 60 वर्षीय, चितवनको 52 वर्षीय, काठमाडौँको 2 जना 70 र 35 वर्षीय र मकवानपुरको 58 वर्षीय पुरुषहरू हुनुहुन्छ। र यसरी निधन हुनेको संख्या 239 पुगेको छ र यो टोटल बिरामीहरू संक्रमितहरू मध्ये यो 0.59% हो। यो पनि बढ्दो क्रममा रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 768 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 22,178 र कोभिड संक्रमणबाट मुक्त हुने दर 55% छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 18,112 रहेको छ। तीमध्ये 10,832 जना संस्थागत आइसोलेसनमा र बाँकी 7,280 जना घरमै रहेका छन्। प्रदेश नम्बर 2 र बागमती प्रदेशमा संक्रमितको संख्या सबैभन्दा धेरै रहेको छ। सर्जिकल व्यवसायमाथि कुटपिट भएपछि काठमाडौँको त्रिपुरेश्वर क्षेत्रका व्यवसायीहरू आन्दोलित भएका छन्। सोमबार दिउँसो 2 बजेपछि स्थानीयहरूले हिमालयन सर्जिकलका युवराज बेलवासीमाथि कुटपिट गरेको भन्दै सर्जिकल व्यवसायीहरू आन्दोलित भएका हुन्। सर्जिकल व्यवसायलाई सरकारले अत्यावश्यक सेवा अन्तर्गत सञ्चालन गर्न दिएको छ, तर व्यवसायीहरूको संगठन केमिकल एन्ड सर्जिकल सप्लायर्स एसोसिएसन नेपाल केमसानले वडा कार्यालय र स्थानीय क्लब बोइज युनियनलाई समेत बोधार्थ गरी बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म मात्रै पसल सञ्चालन गर्न पत्र पठाएको व्यवसायीहरूले बताए। सोही नियमलाई लिएर स्थानीयहरूले सोमबार दिउँसो 2 बजे भित्रै पसल बन्द नगरेको भन्दै आफूमाथि कुटपिट गरेको व्यवसायी बेलवासेले बताउनुभयो। 2 बजेर अलिकति ढिला भएको थियो, मान्छेहरू आइरहेको थियो। 2 बजेसम्म खोल्ने भनेपछि भिडभाड बढी भयो अनि उनीहरू एकाएक आएर भित्र म बसिरहेको थिएँ अनि जबरजस्ती यहाँ तानेर ल्याएर अनि यहाँ कुटपिट गरे हो। त्यही भएको। अब त्यो त्यस के कसले गर्यो के गर्यो त्यो चाहिँ मलाई थाहा छैन। यहाँ टोलको मान्छेहरू भनेर भन्छ, त्यो चाहिँ मलाई थाहा छैन। भएको त्यही हो। कारबाही त हुनु पर्यो। अब त्यसरी त कसैलाई उ गर्न त भएन। भन्न यदि 2 बजेभित्र बन्द गर्नुहोस् भनेर भने भए हुन्थ्यो, तर हातपातै गर्ने त्यो त राम्रो भएन। सर्जिकल सप्लायर्स एसोसिएसन अफ नेपालका केन्द्रीय प्रवक्ता आशिष प्याकुरेलले कुटपिट गर्ने व्यक्तिमाथि कारबाहीको माग गर्नुभयो। उहाँले व्यवसायमाथि कुटपिट गर्नेहरूले बनाएको नियम गैर कानुनी भएको भन्दै राज्यले बन्द गर्न नभन्दासम्म 24 घण्टा पसल सञ्चालन गर्ने बताउनुभयो। जुन घटना घट्यो यो घटनाक्रम सम्पूर्णको जिम्मेवारी चाहिँ कसले जिम्मेवारी छ त? यो घटना भन्दा यो केमसन छ, वडा कार्यालय छ, बोइज युनियन छ। किनभने केमसनको लेटर प्याडमा के आयो भन्नुहुन्छ भने 3 जनालाई बोधार्थ गरेर 11 बजेदेखि 2 बजेसम्म खोल्ने निर्णय गरियो। गैर कानुनी निर्णय हो। फेरि त्यो कुनै लिगल्ली निर्णय होइन, सरकारले भनेको होइन। यो गैर कानुनी निर्णय गरेको यो घटनाको जिम्मा चाहिँ केमसनले, वडा कार्यालय र बोइज युनियन क्लबले जसलाई बोधार्थ राखेर यो चिठी काटिएको थियो त्यसले लिनुपर्छ। यो यथाशीघ्र लिनुपर्छ त्यो। र हामी यो व्यवसायलाई तपाईँको तर्साउने धर्साउने गर्ने होइन। र मुख्यमा के हो भन्दा पहिले सुरुमा पीडितलाई जुन हिजो तपाईँको साङ्गतिक हमला भयो त्यसको तपाईँको जसले कुटेको छ त्यसलाई हिरासतमा लिएर कारबाही गर्ने 1 नम्बरमा। 2 नम्बरमा व्यवसायीको जनधनको चाहिँ सुरक्षा गर्ने र व्यवसायले निर्बाध रूपमा स्वास्थ्य यो कोरोनाको महामारीमा आफ्नो ज्यानलाई तपाईँको चाहिँ जोखिममा राखेर व्यवसाय गरिरहेका व्यवसायीको चाहिँ सुरक्षा गर्ने। 2 नम्बरमा 24 घण्टा हाम्रो अत्यावश्यक सेवा भनेर राज्यले छुट्याएको छ, त्यसलाई तपाईँको सीमित व्यवसायीको तपाईँको चाहिँ आफ्नो हितमाको लागि चाहिँ तपाईँको 11 देखि 2 1 देखि 2 भनेर त्यो राख्ने होइन। हामीले 1 नम्बरमा तपाईँको जुन कुटपिट भयो त्यसले कारबाही गर्नु पर्यो। कुट्ने मान्छेलाई तपाईँ हिरासतमा लिएर कारबाही गर्नु पर्यो। 2 नम्बरमा हाम्रो व्यवसायको जनधनको सुरक्षा हुनु पर्यो। 3 नम्बरमा हामीले 24 घण्टा व्यवसाय सञ्चालन गर्न पाउनु पर्यो। आजदेखि हामी 24 घण्टा पसल खोल्छौँ। हामीले प्रहरी प्रशासनलाई भनिसकेका छौँ हामी 24 घण्टा पसल खोल्छौँ। आजदेखि हामी पसल खोल्छौँ र हामीलाई कसैले बन्द गर्न आउँछ भने त्यसलाई प्रहरी प्रशासनले लगेर हिरासतमा हालेर कारबाही पनि गराउँछौँ हामीले। सर्जिकल सप्लायर्स एसोसिएसन अफ नेपाल व्यवसायी भरतमणि सिलवालले राज्यले नै अत्यावश्यक सेवा अन्तर्गत राखेको क्षेत्रलाई
आफू खुसी पसल बन्द गराउने अधिकार स्थानीयहरूसँग नभएको बताउनुभयो। उहाँले केही समय मात्रै पसल सञ्चालन गर्दा भिड बढेकोले संक्रमणको जोखिम समेत बढेको बताउनुभयो। हामीलाई राज्यले नै यो 24 घण्टा तपाईहरु चाहिँ अत्यावश्यक सेवा हो है, तपाईहरुले चाहिँ स्वास्थ्यसँग सम्बन्धित तपाईहरु भएको हुनाले तपाईहरुले 24 घण्टा सेवा दिनुपर्छ भनिरहेको अवस्थामा यसरी टोले गुण्डा शैलीमा आएर बन्द गर भनेर आफ्नो खुसी नियम बनाएर त्यसरी चाहिँ जुन खालको एउटा सांघातिक हमला गर्ने काम भयो त्यसको हामी घोर भर्त्सना गर्दछौँ र यही मञ्चबाट हामी के घोषणा गर्दछौँ भने आजदेखिबाट अब उपरान्त हामी राज्यले नबनुन्जेलसम्म हाम्रो व्यवसाय 24 घण्टा हामी सञ्चालन गर्दछौँ। कसैको धम्कीलाई कसैलाई हामी मान्नेवाला छैन। जुन दिन हामीलाई राज्यले तैँले बन्द गर भन्छ त्यो दिन हामी बन्द गर्न तयार छौँ, नत्र भने राज्यले हामीलाई अति आवश्यक सेवा भनेर चाहिँ त्यो क्याटेगोराइज गरेको एउटा चाहिँ व्यवसाय प्रोफेसनमा चाहिँ हामीले निर्वाध रूपमा चाहिँ गरिरहेको व्यवसायमा चाहिँ जबरजस्ती आएर 2 बजे 11 बजेबाट 2 बजे भन्ने नियम आफै खुसी बनाएर त्यसरी गर्न पाउँदैन। त्यसको नेगेटिभ इम्प्याक्ट के परेको छ? त्यसको नेगेटिभ इम्प्याक्ट के परेको छ भने 11 बजेबाट 2 बजेसम्म भन्दाखेरिमा झन् यहाँ भिडभाड बढेको छ, किनभने सबै त्यही टाइममा मात्रै आउने भयो नि त। हामीले बिहान 7 बजेदेखिबाट बेलुका 9 बजेसम्म व्यवसाय चाहिँ एउटा सेवा चाहिँ दिइरहेको अवस्थामा झन् त्यो निश्चित टाइम भनिँदाखेरिमा झन् भिडभाड बन्ने, झन् कोरोना सङ्क्रमण चाहिँ बढेर जाने अवस्था देखिरहेको अवस्थामा यस्ता गैर जिम्मेवार निर्णय नगर्न सम्बन्धित निकायलाई पनि म अनुरोध गर्दछु। व्यवसायमाथि भएको कुटपिटको विरोध जनाउन एक ठाउँमा भेला भएका व्यवसायीलाई प्रहरीले भिडभाड नगर्न आग्रह गरेको छ। प्रहरीले माइकिङ गरी सर्जिकल क्षेत्रलाई राज्यले अत्यावश्यक सेवाको रूपमा राखेकोले निर्बाध रूपमा सञ्चालन गर्न पाउने बताएको छ। सञ्चालन गर्न दिने भन्ने नीति छ नेपाल सरकारको चाहिँ नीति बमोजिम यहाँहरूले स्वतन्त्र रूपमा खोल्न पाउनुहुन्छ, निर्बाध रूपमा। यहाँ कसैले अवरोध गर्न पाउँदैन, आफ्नो व्यवसाय सञ्चालन गरिदिनुहोस्। हजुरहरूको सुरक्षा कोरोना भाइरस कोभिड-19 को संक्रमण 14 स्तरमा फैलिसकेको वर्तमान अवस्थामा नेपाल सरकारबाट जारी भएको निषेधाज्ञालाई पूर्ण पालना गरिदिनु हुन हामी अनुरोध गर्छौँ। अन्यथा कानुन अनुसार बाध्य भएर कारबाही गरिने बेहोरा समेत हामी सूचित गर्छौँ। हजुरहरू आफू उता बस्नुपर्छ, घर बाहिर ननिक्लिनु। के थियो होला हजुरहरूको? बाहिर नबस्नु है, तपाईँहरू बाहिर नबस्नु है, बाहिर ननिक्लिनु। तपाईँहरू सबै आउनु, घरभित्र गइदिनुहोस्, घर बाहिर ननिक्लिनु। नेपाल सरकारले तोकेको जुन व्यवसाय गर्न पाइन्छ भन्ने छ उहाँलाई पनि सामाजिक दूरी कायम गर्नुहोस्, अनावश्यक भिडभाड नगरिदिनुहोस्। सर्जिकल व्यवसायलाई सरकारले अत्यावश्यक सेवा अन्तर्गत राखेको छ, तर पनि त्रिपुरेश्वर क्षेत्रका व्यवसायीहरूले स्थानीयहरूको आग्रहलाई स्वीकार गर्दै बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म पसल सञ्चालन गर्दै आएका थिए। कोरोना संक्रमणको जोखिमका कारण 5 महिनादेखि व्यापार व्यवसाय प्राय ठप्प भएपछि ठमेल क्षेत्रका व्यवसायीहरू सङ्कटमा परेका छन्। स्वदेशी मात्रै नभई विदेशी पर्यटकको समेत भिडभाडले बेग्लै रौनक देखिने काठमाडौँको मुख्य पर्यटकीय गन्तव्य ठमेल क्षेत्र कोरोनाको कारण प्राय ठप्प हुँदा व्यवसायीहरू सङ्कटमा परेका हुन्। 5 महिनादेखि व्यापार व्यवसाय प्राय ठप्प भएपछि घर भाडा तिर्न समेत समस्या भएको ती क्षेत्रका व्यवसायीहरूको भनाइ छ। ठमेल पर्यटन विकास परिषदका उपाध्यक्ष भवि शर्माले गत चैत यता व्यवसाय पूर्ण रूपमा बन्द हुँदा घर भाडा तिर्न गाह्रो भएको बताउनुभयो। महँगो घर भाडा, बढ्दो बैंकको ब्याज र पर्यटकको आगमन ठप्प हुँदा कतिपय व्यवसायीहरू विस्थापित भएको समेत उहाँले बताउनुभयो। ठमेलभित्र रहेका अधिकांश घरबेटीले 30 देखि 70% घर भाडा छुट दिए पनि केही घरबेटीले घर भाडा समायोजन नगरिदिँदा त्यस्ता व्यवसायीहरू विस्थापित भइसकेको बताउनुभयो। उपत्यकामा पुनः निषेधाज्ञा जारी भएपछि भने अझै लामो समय व्यापार व्यवसाय ठप्प हुने देखिएकाले घर भाडा छुट पाएका व्यवसायीहरू पनि भाडा तिर्न नसकेर विस्थापित हुनुपर्ने अवस्थामा पुगेको शर्माले बताउनुभयो। हामीले यो भाडा समायोजनको प्रक्रिया अगाडि बढाइरहेकै थियौँ र यो बेलामा कति घरधनीहरूले त्यसलाई सहज तरिकाले लिनुभयो। घरधनी आफैले चाहिँ त्यसको इनिसिएसन लिनुभयो र उहाँहरूले चाहिँ त्यहाँ आफ्नो घरमा बस्ने व्यवसायीहरूलाई आफ्नो घरबाट विस्थापित नहुनको लागि ठुलो पहलहरू गर्नुभएको छ र केही घरधनीहरूले चाहिँ अलिकति अप्ठ्यारो वातावरण सिर्जना गर्नुभएको छ, जसले गर्दाखेरि उहाँहरूको कारणले गर्दा धेरै व्यवसायीहरू उहाँहरूको घरबाट विस्थापित हुनुभएको छ भने एउटा पाटो यतातिर छ भने अर्को पाटो चाहिँ हिजोको अवस्थामा
हामीले के आशा गरेका थियौँ भन्दा अब यो लकडाउन चाहिँ अलिकति खुकुलो भइसकेपछि भदौ 1 गतेबाट डोमेस्टिक र इन्टरनेसनल फ्लाइटहरू चाहिँ सेड्युल अनुसार खोल्ने एउटा वातावरण बनेको थियो र विभिन्न पर्यटन क्षेत्रका सङ्घ संस्थाहरूले चाहिँ अनुरोध गरिसकेपछि पर्यटन मन्त्रालयले त्यसको पहल गरेर एउटा खालको चाहिँ वातावरण बनेको थियो भने पछिल्लो चरणमा आएर चाहिँ फेरि यो निषेधाज्ञाको जुन अवस्था सिर्जना भयो यो निषेधाज्ञाको अवस्था सिर्जना भइसकेपछि आजको दिनमा चाहिँ हिजो जुन समायोजन गरेको भाडा थियो त्यो भाडा पनि तिरेर व्यवसायीहरू ठमेलमा बस्न सक्ने अवस्था छैन र अहिले हामी चाहिँ घरमा बसेर अब समय अनुसार चाहिँ सामाजिक सञ्जालहरूबाट भर्चुअल मिटिङहरू गरिरहेका छौँ र उहाँहरूले आजको दिनमा के भन्नुहुन्छ भन्दा अब हिजो जुन चाहिँ 50%, 60%, इभन 30%, 40% जुन भाडा चाहिँ छुट दिनुभएको थियो त्यो भाडा पनि अब आजको दिनमा चाहिँ हामीले तिरेर बस्न सक्ने अवस्था छैन। अब हामी के गर्ने भनेर व्यवसायीहरू अहिले आत्तिएको अवस्था छ र आजको दिनमा हामीले भन्ने हो भने हामी एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने अवस्था छैन। मान्छे देख्दाखेरि मान्छे डराउनु पर्ने अवस्था छ र यही अवस्था चाहिँ अब लम्बिएर कहिलेसम्म जाने हो हामीलाई यकिन छैन। त्यसले गर्दाखेरि एक त पर्यटन क्षेत्र यो कोभिड-19 कन्ट्रोल भइसकेपछि अरू क्षेत्रहरू चाहिँ चलायमान हुन सुरु गर्यो भने पनि पर्यटन क्षेत्र चलायमान हुँदैन र अर्को 1-1.5 वर्ष हामीलाई टाइम चाहिन्छ किनभने विदेशीहरू नेपालमा आएर घुमेर चाहिँ म एउटा नेचरको हिसाबले, कल्चरको हिसाबले, रिलिजनको हिसाबले मैले लिनुपर्ने भरपुर चाहिँ मेरो समय मेरो चाहिँ प्रयोग गरेर जान सक्छु भन्ने वातावरण सिर्जना हुनलाई पनि तपाईँको करिब 1-1.5 वर्ष लाग्छ भने अब यो अवस्थामा चाहिँ अहिले सबै व्यवसायीहरूले ठमेलका घरहरू चाहिँ गोदामको रूपमा प्रयोग गरेर राखेको एउटा अन्धकारमा राखेको अवस्था छ र यदि यो अवस्थामा चाहिँ गोदामकै रूपमा ठमेलका घरधनीहरूले बुझिदिनु भयो र त्यो खालको भाडा लिनुभयो भने केही समय व्यवसायीहरू जहाँ लगे पनि आफ्ना सामानहरू लगेर गोदामको रूपमा राख्ने हो वेट गर्न सक्नु होला। होइन भने भोलिका दिनहरूमा विस्थापित हुनेहरूको सङ्ख्या एकदमै बढ्ने हामीले देखिरहेका छौँ। काठमाडौँमा अन्य क्षेत्रको तुलनामा ठमेलको घर भाडा महँगो छ। त्यसै पनि ठमेल क्षेत्र पूर्ण रूपमा पर्यटकमा निर्भर रहेको क्षेत्र हो। अहिले अन्तर्राष्ट्रिय उडान बन्द भएका कारण पर्यटकहरू आउने अवस्था पनि छैन। सरकारले सन् 2020लाई पर्यटन वर्ष घोषणा गरेपछि ठमेलमा व्यवसाय गर्दै आएका व्यवसायीहरूले लगानी पनि बढाएका थिए। उपाध्यक्ष शर्माले घर जग्गा बिक्री गरेर अथवा बैंक ऋण गरेर लगानी गरेका व्यवसायीहरू यति बेला सबैभन्दा बढी समस्यामा रहेको बताउनुभयो। सरकारले पर्यटन व्यवसायीहरूलाई पुनर्कर्जा उपलब्ध गराउने भने पनि त्यसको कार्यान्वयन छिट्टै नहुँदा व्यवसायीहरूमा झन सङ्कट थपिएको पनि उहाँले बताउनुभयो। हिजो आफूले सरसपोर्ट गरेर आफ्ना भएका घर जग्गाहरू बेचेर पनि साथीहरूले त्यहाँ लगानी गर्नुभयो र बैंकबाट लोन पनि लिएर लगानी गर्नुभयो। अब आजको दिनमा बैंकबाट लोन लिएकालाई त रिफाइनेन्सिङदेखि लिएर विभिन्न कुराहरू आएका छन्, तिनले केही हदसम्म समेटेको छ तर त्यो पनि दीर्घकालीन छैन। किन दीर्घकालीन छैन भन्दाखेरि राज्यले आजको दिनमा ब्याज मिना गरेको अवस्था त होइन र समय एक्सटेन्ड गरेको अवस्था हो। समय एक्सटेन्ड गर्दाखेरि त्यो ब्याज थपिँदै जान्छ र भोलि पर्यटन क्षेत्र यस्तै भएर गयो भने अबको 2 वर्षपछि इभन मानौ 1 वर्षपछि फेरि त्यो व्यवसायीहरूले कहाँबाट ल्याएर चाहिँ ब्याङ्कको लोन तिर्ने र त्यतिखेर उनीहरूले हात ठडाउने बाहेक अर्को कुनै पनि विकल्प हुँदैन र त्यो पनि लोन लिएर काम गर्ने साथीहरूलाई पनि सल्युसन छैन भने अर्को पाटोमा चाहिँ जो व्यवसायी साथीहरूले आफ्नो सोर्स जुटाएर चाहिँ लगानी गर्नुभएको थियो उहाँहरूलाई आज स्टाफलाई स्यालेरी दिन सक्ने अवस्था छैन, समायोजन गरेको भाडा तिर्न सक्ने अवस्था छैन, आफ्नो जीविकोपार्जन गर्नको लागि खर्च गर्न सक्ने अवस्था छैन किनभने इन्कम सोर्स भनेको त पर्यटन क्षेत्र बाहेक अर्को कुनै पनि सेक्टरमा उहाँहरूको लगानी छैन। उहाँहरूले कमाइ पनि त्यही क्षेत्रमा लगानी गर्नुभयो, लोन लिएर पनि त्यही क्षेत्रमा लगानी गर्नुभयो र भोलिको सपना देखेर चाहिँ आफ्ना बिजनेसहरू एक्सपान्ड गर्दै जानुभयो। त्यसले गर्दाखेरि आजको दिनमा मौद्रिक नीतिले समेटेका कुराहरू पनि कार्यान्वयन हुन सकेका छैनन्। त्यो कार्यान्वयन हुँदाखेरि केही पाटोलाई राहत होला तर समग्र पर्यटन क्षेत्रलाई समेट्ने गरी मौद्रिक नीति पनि आएको छैन र मौद्रिक नीति अनुसार आएको निर्देशिका आजको दिनसम्म लागू पनि भएको छैन। ठमेल क्षेत्रमा साना ठुला गरेर 10,000 भन्दा बढी व्यवसायीहरू रहेका छन्। ती व्यवसायीहरूले भाडा बापत मासिक 30 करोड रुपैयाँ भन्दा बढी बुझाउने गरेको ठमेल पर्यटन विकास परिषदको तथ्याङ्कले देखाउँछ। ठमेलमा खास गरी कार्गो, ट्राभल तथा ट्रेकिङ, हस्तकला, रेस्टुरेन्ट, पर्यटकीय स्तरका होटल, तारे होटल लगायतका व्यवसायीहरू रहेका छन्। स्थानीय बजारमा मङ्गलबार सुनको मूल्य प्रति तोला 900 रुपैयाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 97,500 रुपैयाँमा कारोबार भएको छापावाला सुन मङ्गलबार प्रति तोला 98,400 रुपैयाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको हो। यस्तै मङ्गलबार तेजाबी सुन प्रति तोला 97,900 रुपैयाँमा कायम भएको पनि महासङ्घले जनाएको छ। मङ्गलबार चाँदीको मूल्य प्रति तोला 1,395 रुपैयाँ कायम भएको छ। चाँदी आज प्रति तोला 30 रुपैयाँले बढेको हो।
केही दिन यता सुनचाँदीको मूल्य लगातार बढिरहेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेसँगै स्थानीय बजारमा पनि बढेको हो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। काठमाडौँ उपत्यकामा अहिलेसम्मकै सर्वाधिक 481 सहित मुलुकभर थप 1069 जनामा कोरोना संक्रमण पुष्टि, थप 11 जनाको मृत्यु। जबरजस्ती पसल बन्द गराउँदै हिँडेका स्थानीय समूहले कुटपिट गरेको भन्दै त्रिपुरेश्वर क्षेत्रका सर्जिकल व्यवसायी आन्दोलित, सुरक्षाको माग गर्दै दोषीलाई तत्काल कारबाही गर्न माग। र कोरोनाको कारण व्यापार ठप्प हुँदा छमेल क्षेत्रमा 10,000 बढी व्यवसाय सङ्कटमा, घर भाडा तिर्न समेत नसकेपछि धमाधम विस्थापित हुने क्रममा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।